राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदका लागि सिफारिस समितिले तीन जनाको नाम सिफारिस गरेको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा गठित समितिले रमेश कुमार सिलवाल सहित लीलबहादुर थापा मगर र अञ्जु श्रेष्ठको नाम सिफारिस गरेको हो। सिफारिस भएका सिलवाल निवर्तमान सदस्य सचिव हुन् भने थापा मगर नेकपाका केन्द्रीय सदस्य हुन्। त्यस्तै महिला सदस्यबाट सिफारिस अञ्जु राष्ट्रिय भलिबल टोलीका पूर्व कप्तान हुन्। अञ्जुले 8 र 10 साग खेलकुदमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। अब बस्ने मन्त्री परिषदले तीनजना मध्ये एकजनालाई राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवमा नियुक्त गर्ने बताइएको छ। सदस्य सचिवका लागि 27 जनाले मन्त्रालयमा आवेदन बुझाएका थिए। खेलकुद विकास ऐन 2077 लागू भएपछि नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा सदस्य सचिवको पद रिक्त भएको थियो। भारतको चर्चित फ्रेन्चाइज क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल युएईमा हुने भएको छ। कोरोना महामारीका कारण स्थगित हुने अवस्थामा पुगेको आइपिएल युएईले आयोजना गर्ने भएको हो। आइपिएलका अध्यक्ष ब्रिजेश पटेलका अनुसार अस्ट्रेलियामा हुने भनिएको आइसिसी टी20 विश्वकप स्थगित भएसँगै आइपिएलको यो संस्करण पूर्व योजना अनुरूप युएईमा हुने भएको हो, तर आधिकारिक घोषणा भने आगामी बैठकपछि हुने बताइएको छ। पटेलले आइपिएल कहिले गर्ने नखुलाए पनि यसअघि भारतीय क्रिकेट नियन्त्रण बोर्ड बिसिसिआईले सेप्टेम्बर 26 नोभेम्बर 7 गर्न सकिने प्रस्ताव अगाडि सारेको छ। यसअघि सोमबार आइसिसीले विश्वकप स्थगित गरेपछि आइपिएलका लागि ठूलो राहत मिलेको थियो। कोरोना प्रभावका कारण आइपिएल पूर्व निर्धारित मिति अप्रेलमा हुन नसकेपछि आयोजनाका लागि अन्य धेरै विकल्पमा छलफल भएको थियो। सुरुमा स्वदेशमा आइपिएल गर्ने योजनाका बारेमा छलफल भएको थियो, तर भारतमा अहिले कोरोनाको बढ्दो संक्रमणका कारण यो संस्करण बाहिरी मुलुकमा गर्ने निश्चित भएको थियो। यससँगै आइपिएल तेस्रो पटक देश बाहिर आयोजना हुनेछ। यसअघि निर्वाचनका कारण सन् 2009 पुरै संस्करण दक्षिण अफ्रिकामा र सन् 2014 पनि केही खेलहरू युएईमा आयोजना भएका थिए। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।